दर्शक बिन यति बेला काठमाडौँबाट बिपी राजमार्ग प्रयोग गरेर जानेहरूको लागि अत्यन्त खुसीको खबर, बाटो लगभग खुलिसकेको अवस्था छ। मतलब अब चाहिँ जनताहरूले पहिलेको जस्तो पिच रोड प्रयोग गरेर चाहिँ जान नपाए तापनि एउटा खोला नाला बगरको प्रयोग गरेर सर्टकट बाटोको रूपमा बिपी राजमार्ग प्रयोग गर्न पाउने भएको छ। देख्न सक्नुहुन्छ तपाईँलाई मैले देखाइरहेको यो दृश्य, केही दिन अगाडि आएको वर्षाको कारण यो क्षेत्र भनौँ अर्थात् यो बजार चाहिँ यति बेला बाल्लामा परिणत भएको छ। हेर्न सक्नुहुन्छ बाल्ला खानी अर्थात् तस नस भएको अवस्थामा छ। यो नजिकैको घर देखाउँदैछु। यो बिपी राजमार्ग प्रयोग गरेर जाने अधिकांश खुर्कोट हुँदै जानेहरूको लागि यो भिडियो निकै मार्मिक छ, किनकि उहाँहरूलाईसम्म त यो धेरै बाटो थाहा छ। देख्न सक्नुहुन्छ घरको अवस्था यति दयनीय छ। दर्शकबिन देखाइरहेका छु मैले तपाईँलाई यो भिडियोमा, यति तपाईँको मन रुन्छ कि यो भिडियो हेर्दै गर्दाखेरि केही समय अगाडि यति राम्रो, यति सुन्दर, यति कञ्चन यो बाटो यति बेला यस्तोमा परिणत भएको छ। अब हामी यो बाटो प्रयोग गरेर काठमाडौँ जान सक्छौँ बिपी राजमार्ग प्रयोग गरेर जानेहरूको लागि। यो देख्न सक्नुहुन्छ यस्तो छ अहिलेको अवस्था। यो सुनकोसी नदीमा आएको बाढीको कारण भएको क्षति हो, सुनकोसी नदीले गरेको क्षति। देख्न सक्नुहुन्छ यस्तो बाटो छ। अब यो बाटोमा तपाईँहरू आफै सोच्नुहोस् कहाँबाट बाइक लैजाने, कसरी जाने। देख्न सक्नुहुन्छ एउटा सामान्य बाटो मात्रै छ। यो बाटो प्रयोग गरेर तपाईँहरूले अब बिपी राजमार्ग प्रयोग गरेर जानेहरूको लागि यो बाटो हो। तपाईँलाई मैले देखाइरहेको छु यो बाटो हुँदै हुँदै तपाईँ यस्तो बाटो छिचल्दै छिचल्दै जानुपर्ने हुन्छ। दर्शकबिन देख्न सक्नुहुन्छ यो नजिकैको यो यतिसम्म होला भनेर कहिले पनि सोचेको थिएन यो रा बाटो। यो बाटो देख्न सक्नुहुन्छ बिपी राजमार्ग प्रयोग गरेर काठमाडौँदेखि खुर्कोट आउने जानेहरूको लागि यो सुखद समाचार हो। तर पनि बाटो राम्रो नभएको कारणले अलिकति दुःख कष्ट भने पक्कै पनि हुनेछ। यस्तो बाटोमा चाहिँ तपाईँहरूले बाइकलाई चाहिँ बाइक यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो सुखद भिडियो हो, यसरी तपाईँ जान सक्नुहुन्छ। हामीले बिपी राजमार्ग खुल्यो भने अहिले तत्कालको लागि यहाँनिर चाहिँ आइरहेको अवस्था छैन, किनकि योभन्दा अलिकति अगाडि बाटो बिग्रेको भएको कारणले त्यहाँ खनिरहेको छ र यति बेला पूर्ण रूपमा यो बाटो बन्द भएको छ। देख्न सक्नुहुन्छ दर्शकबिन तपाईँ यदि यो बाटो प्रयोग गरेर जाँदै हुनुहुन्छ भने देख्न सक्नुहुन्छ बाटोको अवस्था यस्तो छ, गाडी कहाँबाट जाने, कहाँबाट लैजाने भन्ने कुरो नै अलमलमा परिरहेको अवस्था छ। किनकि यति बेला एउटा सडक, एउटा रोड बालुवामा परिणत भएको छ, बालुवा खानी जस्तो भएको छ, एउटा बगर जस्तो भएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ यो नजिकै यति ठुल्ठुलो घरहरू छन्, ती घरहरू कति डराएका थिए होला यो बगरमा, अर्थात् यो बगर बन्दै गर्दा यहाँ पानी छिर्दै गर्दा। देख्न सक्नुहुन्छ तपाईँ यदि काठमाडौँ जाँदै हुनुहुन्छ भने तपाईँहरूको लागि म तपाईँलाई सर्टकट बाटो देखाउँदैछु, किनकि सर्टकट बाटो प्रयोग गरेर जानेहरूको लागि विशेष गरी यो बिपी राजमार्गको बाटो, बिपी राजमार्गमा यसरी जान सकिन्छ। देख्न सक्नुहुन्छ दर्शकबिन अझै पनि यहाँको अवस्था एकदमै पीडा छ। म तपाईँलाई एकदमै नजिकबाट देखाइरहेको छु, यहीँ नजिकै खुर्कोटमा बन्दै गरेको पक्की पुल पनि छ, यो नजिकैबाट मैले तपाईँलाई देखाइरहेको छु। बिपी राजमार्ग प्रयोग गरेर जाने बाटो यस्तो छ, बाइकहरू, साइकलहरू, पैदल यात्रीहरू जाने बाटो यो छ, पनि बसको बाटो अलिकति माथिबाट छ। बसको बाटो अलि जाम हुँदा चाहिँ यो बाटो प्रयोग हुन्छ, किनकि यो अलिकति सर्टकट पनि छ, तर बालुवा भएको कारणले धेरै यो बाटो प्रयोग नगरेको हुनसक्छ। मैले तपाईँलाई देखाइरहेको छु, देख्न सक्नुहुन्छ यहाँको अवस्था एकदमै दयनीय छ। यसरी यो बाटो सर्टकट बाटो हो र यहाँबाट यसरी अगाडि गयो भने तपाईँहरू बिपी राजमार्ग प्रयोग गरेर जानेहरूको लागि यो अर्को बाटो छ। र अर्को कुरा म तपाईँलाई यहाँको बजार देखाइरहेको छु, अझ त्योभन्दा विशेष गरी बिपी राजमार्गको थप अपडेट हामीले तपाईँलाई गराइरहेका छौँ भने अहिलेको बजारको क्षेत्र कुनै समय
मेला महोत्सव लागेको ठाउँ यति बेला यस्तो भएको छ दर्शकबिन। एउटा खुर्कुट बजारले ठुक्कै आफ्नो इतिहास राख्दै थियो, 10 वर्षको दौडानमा आफ्नो छुट्टै परिचय बनाउँदै थियो, तर 81 आएको बाढीको कारण, खोलाको कारण तहस नहस भएको छ। यहाँको जनजीवन भन्दा पनि यहाँको व्यापारीहरूको यति बेला उठीपास लागेको छ, देख्न सक्नुहुन्छ। यस्तो अवस्थामा छ बारहरू, यसरी अहिले बारको भनौँ, यो अहिले जुन म हिँडिरहेको छु, यहाँ मैले क्यामेरामा तपाईँलाई देखाइरहेको छु, यो वारीदेखि पारीसम्मको पुरापुर क्षेत्र भनौँ, या पुरापुर एउटा क्यामेराले देखिरहेको दृश्य भनेको खुर्कुटको बजार हो, टुरीखेल भनौँ, या खुर्कुटमा आउजाउ गर्ने, खुर्कुटमा बसोबास गर्ने मेला महोत्सव हुँदा यही ठाउँमा लाग्थ्यो। यो अगाडि देखेको दृश्य एउटा, त्यो चाहिँ यहाँको मञ्च थियो, खुल्ला मञ्च जस्तो छ। यो कोसी नजिकै छ, कोसी यहीँ छ र यो यहीँ छ, यति नजिक यो थियो। तर यति बेला खुर्कुटको यो बजार समेत तहस नहस भएको छ। खुर्कुटले यति बेला आफ्नो कुरूपता देखाउनु बाध्य भएको छ। खुर्कुट बजारमा यो सुनकोसीको बगरमा सम्म त यो ठाउँलाई सम्याउनको लागि, यो ठाउँलाई छुट्टै आकार दिनको लागि यहाँ रातमाटो प्रयोग भएको हुनसक्छ। यो रातमाटो प्रयोगलाई पनि यति बेला बलुवामा परिणत गरिसकेको छ। यो त्यही दिनदेखि आएको बाढीको जमेको पानी हो, यति बेला पानीले शुद्धता लिइसकेको छ। यो नजिकै कोसी छ दर्शकबिन, यो सुनकोसी नदी हो। यो डाँडा जति छ, डाँडादेखि यहाँ माथिसम्मको भाग भनेको यहाँको बजार क्षेत्र भनौँ, या यहाँको एउटा पर्यटकीय स्थल भनौँ, कि कार्यक्रम हुँदाखेरि दर्शकबिन अर्थात् आम जनतालाई बस्नको लागि सहज हुने ठाउँ भनौँ, त्यस्तो ठाउँ हो यो। तर यति बेला भने हेर्नुहोस्, बगरमा परिणत भएको छ। खुर्कुटको सहर एउटा बगरमा परिणत हुँदा कसको मन नरुला, अझ भनौँ यहाँ कतिजना व्यापारीको उठीवास लागेको छ। हेर्नुहोस्, यो अगाडिको यति ठुलो होटल, जो होटलले यति बेला आफ्नो खुसी साट्ने क्रममा एउटा चल्ला, एउटा माउले फुल कोरल्दै गर्दाखेरि चल्ला निक्लिन्छ कि भनेर अन्तिम चरणमा रहेको एउटा कोरलेको फुल जस्तो भनौँ, त्यो घरको त्यो अवस्थामा यति बेला यहाँ चाहिँ बाढीले तहस नहस गराएपछि उहाँहरू यति बेला यहाँ हुनुहुन्न। मैले त्यो यहाँको भिडियो अर्थात् यहाँभन्दा उताको भिडियो तपाईँलाई यसभन्दा अगाडि देखाइसकेकोले म अगाडि जान चाहिनँ दर्शकबिन, किनकि त्योभन्दा अगाडि यो माथिको भनेको यो देख्न सक्नुहुन्छ, यो ट्राफिक प्रहरी अर्थात् पुलिस बिट भनौँ, यहाँको खुर्कुटको यो इलाका भनौँ, त्यो हो भने यो तल्लो बजार भनेर चिनिन्छ। तल्लो बजार खुर्कुटको माथिल्लो बजार यहाँ मास्तिर छ। यस्तो ठाउँ जो बिपी राजमार्ग यो नजिकै छ, यो मैले क्यामेराले देखाइरहेको बिपी राजमार्ग हो नि, योभन्दा अलि अगाडि गयो भने तपाईँ मरिन डाइभर्सन पुग्न सक्नुहुन्छ, किनकि मरिन डाइभर्सन भनेको बृहत् योजना हो। यति बेला यहाँको पानी डाइभर्सन गरेर अर्को ठाउँमा लैजाने, यो पहाड छेडेर चाहिँ यति बेला पानी लैजाने ठुलो योजना परेसँग काम धमाधम भइरहेको छ। त्यहाँको दृश्य पनि तपाईँलाई आवश्यक परेमा देखाउन सक्छु दर्शकबिन। यति बेला बिपी राजमार्गमा आएको बाढीको कारणले धेरै यात्रुहरू यति बेला बिचल्ली भए, धेरै यात्रुले सकस पाए, दुःख पाए, कष्ट पाए। त्यो भन्दा पनि अचम्मको कुरो, यहाँ यो यति विकसित भइसकेको, यति सुरक्षित मानेर बसिसकेको सहरमा आज कसरी बस्यो यो बाढी भनेर सबजना अन्यलमा परेका छन्। यहाँको स्थानीय भन्नुहुन्छ, अब हामी पुरानै ठाउँमा जानलाई अर्थात् बजारको पुरानै बजारले पुरानै मोडालिटी पाउनको लागि अब हामी चाहिँ 10 वर्ष पछाडि हट्यौँ अर्थात् धकल्यौँ, हाम्रो विकास अब 10 वर्ष पछाडि धकल्यो भनेर उहाँहरू यति बेला चिन्ता गरिराख्नु भएको छ। किनकि यो स्वाभाविक पनि हो, उहाँहरू यति बेला जुन रफ्तारमा हुनुहुन्थ्यो उहाँको रफ्तारमा यति बेला ब्रेक लागेको छ दर्शकबिन। त्यसैले तपाईँलाई आज हामीले जुन दृश्य देखायौँ, जुन अपडेट गरायौँ, भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्नुहोला, किनकि हामी सदैव तपाईँको अपडेट बिपी राजमार्ग अर्थ भनौँ खुर्कुटको अपडेट दिइरहेका छौँ भने बिपी राजमार्गको अपडेट के हुँदैछ भनेर पनि देखाइरहेका छौँ। बिपी राजमार्गको अपडेटको लागि हामीलाई कमेन्ट गर्नुहोला, हामी तपाईँलाई थप जानकारी दिनेछौँ। अहिलेको लागि यो भिडियोबाट बिदा चाहन्छौँ, नमस्कार। गाडी नै
उहाँ त देख्दैन रहेछ Yeah, I don't know.